नमस्कार आदरणीय दर्शकवृन्द, म मुक्तिनाथ उप्रेती तपाईलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज तपाईलाई मेरो आफ्नै मञ्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएको भिडे खुर्सानी जुन तपाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जालीमा भरेर राखिएको छ र आज हामीले चाहिँ करिब करिब एक टनको अनुमान गरेका छौँ र आजको बजार भनेको चाहिँ 70-75 रुपियाँसम्म पुगेको छ प्रति केजी र समग्रमा एक टन आज उत्पादन हुने अपेक्षा गरेका छौँ। अब टिप्ने कार्य पनि भइरहेको छ र समग्रमा म तपाईँलाई के भन्न चाहन्छु भने मेहनत र सङ्घर्ष गर्यो भने सफलता टाढा छैन। कृषिमा कहिले आफूले अनुमानै नगरेको भाव आउँछ भने कहिले फ्याँक्नुपर्ने पनि अवस्था आउँछ। त्यही भएर हामी चाहिँ निरन्तर रूपमा अघि बढ्ने हो भने कृषिमा सफलता अवश्य नै मिल्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जालीमा भरेर राखिएको छ र आज चाहिँ मैले 3 व्यापारीलाई बिक्री गर्न लागेको छु किनभने महँगिँदैछ, सबैलाई चाहिँ बाँड्नुपर्ने खालको अवस्था पनि हो। र मैले तपाईँलाई यो छोटो भिडियो प्रस्तुत गरेँ। हामीले चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ, कृषिलाई चाहिँ रहरको रूपमा भन्दा पनि केही गर्छु भन्ने उद्देश्यका साथ लाग्यौँ, केही सिकेर जानेर बुझेर भने कृषिमा चाहिँ पक्कै पनि भविष्य छ। यो छोटो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ। हस्त, नमस्कार।